काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा आइतबार पनि जारी छ कोरोना संक्रमितको संख्या बढ्दै गएपछि काठमाडौँका तीनवटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका हुन् निषेधाज्ञाका क्रममा बाहिरी जिल्लाबाट उपत्यका प्रवेशमा पूर्ण रूपमा बन्देज गरिएको छ यस्तै अत्यावश्यक बाहेकका सेवाहरू बन्द गरिएका छन् सवारी साधनको सञ्चालन रोकिएको छ भने सर्वसाधारणको हिडुल प्रतिबन्धित छ बिहानको केही घन्टा भने अत्यावश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुल्ला गरिएको छ निषेधाज्ञाको उल्लङ्घन गर्नेको सङ्ख्या बढेपछि प्रहरीले उल्लङ्घन गर्ने मोटरसाइकल र चार सवारीलाई नियन्त्रणमा लिने गरेको छ निषेधाज्ञाको समय बढ्दै जाँदा यसको उल्लङ्घन गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ अत्यावश्यक कामबाहेक का बाहिर निस्कनेलाई केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरिएको छ उपत्यकामा सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि उपत्यका का तीनवटै काठमाडौँ भक्तपुर र ललितपुरको जिल्ला प्रशासन कार्यालयले भाद्र सत्र गतिसम्म निषेधाज्ञा जारी गरेको छ कोरोना संक्रमण पुष्टि भएको दुई घण्टामै सप्तरीका एक महिलाको मृत्यु भएको छ राजविराज नगरपालिका दुई निवासी साठी वर्षीय महिलाको मृत्यु भएको हो स्थानीय गजेन्द्र नारायण सिंह अस्पतालमा भर्ना भएकी उनलाई थप उपचारका लागि विराटनगरको कोरोना विशेष अस्पतालमा लैजाँदै गर्दा शनिबार राति बाटोमै मृत्यु भएको हो ज्वरो तथा श्वास प्रश्वासमा समस्या आएपछि शुक्रबार साँझ उनलाई अस्पतालको आकस्मिक कक्षमा भर्ना गरी उपचार सुरु गरिएको थियो कोरोनाको लक्षण समेत देखिएपछि उनको पिसिआर परीक्षण गर्दा शनिबार राति आठ बजे रिपोर्ट पोजिटिभ आएको थियो उनको अवस्था झन् गम्भीर बन्दै गएपछि तत्काल एम्बुलेन्सको व्यवस्थापन गरी थप उपचारका लागि विराटनगर कोरोना विशेष अस्पताल रेफर गरिएकोमा अस्पताल नपुग्दै बाटोमै मृत्यु भएको गजेन्द्र नारायण सिंह अस्पतालका प्रमुख डाक्टर रञ्जित झाले जानकारी दिनुभयो डाक्टर झाका अनुसार जिल्लामा यसअघि पाँचजना कोरोना सङ्क्रमितको मृत्यु भएको छ जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवका अनुसार कोरोना सङ्क्रमणबाट मृत्यु भएकी ती महिलाको आइतबार बिहान सरकारले तोकेको सुरक्षा मापदण्ड अप्नाएर सप्तकोशी किनारमा सब व्यवस्थापन गरिएको छ कोरोनाको जोखिमलाई ध्यानमा राख्दै स्थानीय प्रशासनद्वारा गत साउन आठ गतेदेखि सप्तरी जिल्लाभर जारी निषेधाज्ञा अहिले पनि जारी छ मधौ पन्ध्र गतेसम्मका लागि जारी निषेधाज्ञा परिस्थितिको समीक्षा गरी थप्ने वा हटाउने बारे सोमबार बस्ने कोभिड उन्नाइस जिल्ला सङ्कट व्यवस्थापन समितिको बैठकद्वारा निर्णय लिइने जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ